हेलो साथीहो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने श्री लक्ष्मी प्रसाद देवकोटाद्वारा रचित एउटा निबन्ध यहाँहरूलाई वाचन गरी यहाँहरूलाई नै सहयोग पुर्याउनका हेतु उपस्थिति भइसकेको छु। भने निबन्धको शीर्षक छ हाई अङ्ग्रेजी। यस निबन्धलाई वाचन गर्न अगाडि निबन्धकार लक्ष्मी प्रसाद देवकोटाको छोटो परिचय यहाँहरूमा राख्न चाहन्छु। निबन्धकार लक्ष्मी प्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 काठमाडौँको दिल्ली बजार धोबीधारामा भएको थियो भने उहाँको पिताको नाउँ तिलमाधव र माता अमर राज्य लक्ष्मी थिइन् भने उहाँलाई हामी आँसु कवि भनेर पनि चिन्दछौँ, किनभने उहाँले सोच्दा पनि कविता लेख्नुहुन्थ्यो, बोल्दा पनि कविता बोल्नुहुन्थ्यो र यसरी चाँडो चाँडो छिटो छिटो कविता लेख्न सक्ने भएकोले गर्दाखेरि उहाँलाई आँसु कवि भनेर चिन्दछौँ। आउनुहोस् आजको यस निबन्धतर्फ जाउँ। हाय हाय अङ्ग्रेजी। म जब 8 वर्षको उमेरमा थिएँ तब मेरा दाजैजी भर्खर जस्तो एन्ट्रेन्स पास भएर त्यस जवानीको ट्युसनगिरीमा महिनाको 300 उपर कमाइरहनु भएको थियो। म उहाँलाई दुनियाँको आदर्शमा ठान्दथे। माताजी पनि बराबर त्यसरी पढ्नुपर्छ बाबै, दाजु जस्तै भनेर स्नेहाको अङ्गुलीले उहाँलाई देखाउने गर्नुहुन्थ्यो। मलाई उहाँदेखि डर थियो। जस्तो आदर्शमा पुगेका महात्माहरूदेखि ठिटाहरू प्राकृतिक तौरले डर मान्दछन्। उहाँको मास्टरमा हुनुपर्ने जस्तो धाक, रवाफ, दबावट र गम्भीर्य देख्दा म त्यस्तै काबु रहन्थेँ र मेरो आत्मसमयको त्यो स्वर्णयुग पर्खिरहेथ्यो जसमा म पहिला पास गरेर बेतको छडी हातमा लिँदै लड्काहरूको अगाडि हप्कावाट र धप्कावाट गर्न समर्थन बनौँ। त्यसबेला पहिला पास भनेको मानव संसारको शिखर जस्तो लाग्दथ्यो। म विधाको महनीलाई त्यहाँभन्दा माथि चढेको देख्न सक्दिनथेँ। अङ्ग्रेजी भडभडाउन सक्नु नै महामत्य हुँदो रहेछ भन्ने लाग्दथ्यो र म पैसा कमाउनु पर्छ, मास्टर हुनुपर्छ, अङ्ग्रेजी पढ्नुपर्छ, दाइआमाका शिक्षाहरूलाई अक्षरश अनुसरण गर्न चाहन्थेँ। तर मलाई याद थिएन कति दुःख, चिच्याट, कति चिन्ताहरूको साथ त्यो मास्टर भन्ने व्यक्तिले जीवन निर्वाहको निर्मोहिनीमा आत्मालाई साधारणको धुली दुस्सारतामा राख्नु परेथ्यो र उच्च गगन देख्दा देख्दै भुइँमा बसेर झोक्रिनु पर्दथ्यो। म पढ्दै गएँ, बढ्दै गएँ। एन्ट्रेन्सको मोहनीले गोसाई थानाले पानी बोलाए झैँ कठिन चढाइहरू उकालिँदै लाग्यो। सायद म भन्न सक्छु बडा पातला चिसा हावाहरूमा र मकै सलुका खानामा म खेल्न चाहँदैनथेँ। मलाई पढ्नुपर्छ, पैसा कमाउनु पर्छको मोहनीले यताउति हेर्न नदी लगिराखेकी थिए। घरमा चिन्तित बाबुआमाहरूका मुहारहरूबाट शिशुले सूचना सहजैसँग पाउँदछ र दरिद्रहरूको घरमा शिशु हृदयमा पनि आर्थिक अन्वेषण नै जीवन हो भन्ने सजिलोसँग अङ्कित रहन्छ। म मास्टर हुन चाहन्थेँ, पैसा कमाउन, घर उज्यालो बनाउन, दाइलाई मद्दत गर्न, दुध भातमा सबैलाई पुर्याउन। चाँडै पास गर्नको धुनमा मैले खेल्न छाडेँ। म भातमा स्वाद पाउँदैनथेँ। मेरो मगज हर हमेसा गाँजा खाए झैँ बाबुराम मटरका भूगोलका पाठहरूमा घुमिराखेको हुन्थ्यो। म अङ्ग्रेजी किताबका पात्रहरूको सपना देख्दथेँ, किताबका तकियामा सुत्थेँ। खेलबाडमा कहिलेकाहीँ 4-6 बजेको बिचमा भाइको साथ ज्यादा जसो आक्लो ठोकेर कोठाइमा बस्दथेँ र मिरमिरेसम्म आँखा पढाइराखेकै हुन्थेँ। राति 12 बजेसम्म र बिहान 5 बजेदेखि मेरो पढाइ चलिरहेकै हुन्थ्यो र यही किसिमसँग मैले 5 वर्ष पहिला पासको निमित्त बिताएँ। पढाइ थियो 9 वर्षको, मैले 5 वर्षमा खत्तम गरेँ र यी 5 वर्षमा मैले भातको स्वाद पाइनँ। अनुहार ऐनामा कम हेरेर होला र पहिला पास नहुन्जेल जुत्ता नलगाउने कबुल गर्ने स्पर्शधारशील साथीसँग आफ्नो धेरै कुरामा सादृश्य राख्दथेँ। मैले दुनियाँसँग बोल्दै बोलिनँ भने पनि हुन्छ,
न त उसको काममा अग्रसर कहिले बने। स्त्री समाजमा म ज्यादै अप्रिय थिएँ, किनकि म उनका किनमेल इत्यादिमा एक पाइला चाल्दैनथेँ। पासको धुन सवार थियो। 1926 पहिला पास पटना विश्वविद्यालयमा गरेपछि मेरो नाक अलि ठाडो भयो, तर दिल बुझेन। म अझ पढ्न चाहन्थेँ र बिहेको मोहनीले मलाई बोलाउन लाग्यो। म जब त्रिचन्द्र कलेजमा आइपुगेँ, रानी पोखरी पल्लापट्टिका मिजाजहरूद्वारा अलि सङ्कोच पुग्दै गएँ। अलि बहस गर्न बोल्न अघि सर्न थालेँ, तर मलाई त्यस बेलासम्म कम बोल्ने, कपटी, घमण्डी सिवाय कलेजका सहपाठीहरूले केही नाम दिएनन्। त्यसबेला वर्ड्सवर्थका कविताले मलाई निकै प्रभावित गरेर म अलिअलि अङ्ग्रेजीमा र नेपालीका कविताहरू लेख्ने र अध्यापकहरूलाई पनि बराबर देखाउने गर्थेँ। र मास्टर हुनमा मजा यसै बेलादेखि चाख्न पनि लागेँ। 4 बजेदेखि 6 बजेसम्म एक ठाउँमा र बिहान बेलुका 3 घण्टा अर्को ठाउँमा ट्युसन पनि गर्नु पर्यो र साथसाथै विज्ञान पढाउनु पर्थ्यो। मैले पढ्न क्लासमा कान लगाइदिन्थेँ र उठ्थेँ। हप्ताको कमसेकम 2 दिन घरमा बसेर कविता लेख्थेँ। जब म बिहे भएँ तब दिनको 13 घण्टा जति ट्युसन गर्न लागेँ। कमाउनुपर्छ, अङ्ग्रेजीमा पढाउनुपर्छ, मास्टर बन्नुपर्छको मधुरो गाजा साइकल चढाएर सहर र पुछार घुमाउँथ्यो। म नेपाली बोल्दैनथेँ, नेपाली बोल्नेसँग बोल्दैनथेँ, तर अङ्ग्रेजी बोल्ने बाटामा भेटे गडगडाटसँग उद्गारित हुन्थेँ। मलाई यस्तो लाग्थ्यो मानौ नेपालीमा लवजै छैन, भाव व्यक्त हुँदैन, मानौ नेपाली विद्वानको भाषा नै होइन। नेपाली बोल्दा जिब्रो लटपटिन्थ्यो, जसलाई मैले 13 वर्षको तालिमको पलिस लगाइसकेको थिएँ। म अङ्ग्रेजीमा विचार गर्दथेँ र अङ्ग्रेजीमै बोल्थेँ। नेपाली बोल्दा लाटो लाटो हुन्थेँ। अङ्ग्रेजी बोल्दा मलाई प्रशंसाको नजरले मुख ताक्थे। नेपाली बोल्ने विद्यार्थीले मलाई हेप्थे, अङ्ग्रेजी भडबडाए तिनका घमण्डका नाक भुइँमा जोतिन्थ्यो। मलाई नेपालीको उन्नति नभएको, अङ्ग्रेजी शिक्षाको विस्तार नपुगेर भन्ने लाग्थ्यो। पण्डितहरू देख्दा फसिला जस्तो लाग्थ्यो, ज्यादै पुराना, आधुनिकताको उज्यालो नपुगेको, कट्टर विज्ञान शून्य साङ्ग्रा र सबै भारतीय मध्ययुगी सुसिप्तलाई तिनका थाप्लामा हालेर मनमनै भन्थे, तिमीहरू कस्ता सङ्कुचित। तर आफू पनि पण्डितकै छोरो भएको हुनाले मलाई अलि प्राचीन सभ्यता र संस्कृतिमा श्रद्धा थियो। तैपनि केही पुगेको छैन बा, केही थप्नु, सुधार्नु, पढाउनु पर्छ भने जस्तो लाग्थ्यो। म भन्थेँ, खै फुर्ती तिनीहरूमा, काउसो जस्तो टाँसिए टाँसिए। अङ्ग्रेजीमा म ती विचाराहरूलाई व्याख्यान छाट्न पाउँदैनथेँ, अफसोस। म सुधार गर्न चाहन्थेँ, नवयुग लाउन चाहन्थेँ। कस्तो? जहाँ सारा नेपालीहरू अङ्ग्रेजी बोल्न सकुन्, अङ्ग्रेजीमा लेख लेख्न सकुन्, भौतिक र रसियानका किताबहरू पढेर जीवन आविष्कार गर्न सकुन्, मार्शलका अर्थशास्त्र अनुसार सामाजिक स्थिति मिलाउन सकुन्, जहाँ वैद्यहरू रसियानका फर्मुला जानुन्, जहाँ मान्छेको मुखको जीवनको कक्षा पढोस्, जहाँ नेपालीहरू विज्ञापनका राता राता भगेरा टाउके अक्षरले संसार अगाडि महत्त्वको ढोलक पिट्न सकुन्। म के सुधार गर्न चाहन्थेँ म भन्न सक्दिनँ। मैले लेख्ने बानी गरेको भए म बिल्कुल बेकम्बा गधा हुने थिएँ। कलमले मलाई विकास गरेर लग्यो र अलि अलि देश काल परिस्थिति बुझ्दै बुझ्दै आएँ। तर अङ्ग्रेजीले अझ मलाई अनुवाद र नक्कल बनाउन खोज्दछ। मलाई बराबर एक्सप्लोटर, अर्को रचना विचारको सामग्री बनाएर धनी हुन खोज्ने भन्ने नाम पनि समालोचकले दिए। मानौ म अङ्ग्रेजीलाई नेपालीमा रूपान्तर ढङ्गले निकाल्थेँ। यद्यपि मैले सचेत अनुग्रहण हर हमेसा होसियारी साथ हटाएको थिएँ। मलाई धेरै कुरा मेट्नु र हटाउनु पर्यो। अङ्ग्रेजी आदतका विचार र विचारका आदतहरूसँग नै पहिलो लडाईँ थियो, अर्को अचेत प्रतिध्वनिहरूसँग सचेतको, जो कक्षामा घुस्न खोज्दथे। मैले त्यसै बेला सम्झेँ अङ्ग्रेजी पढ्नुको गफलत। हामी कति अनुवादबद्ध रहेछौँ। उल्था हुन हाम्रो शिक्षाको किताब बनिरहेको थियो। हाम्रो विश्वासमा भूकम्प लगाउनु हामी शिक्षा भन्दथ्यौँ। हामी स्वदेशी मोलतोलबाट वञ्चित थियौँ।
हामी साहित्यलाई धर्म र जीवनबाट अलग सम्झन्थ्यौँ। हामी साधारण र अनपढको घृणा गर्थ्यौँ। हामी आर्य विचारका आदतहरूबाट टाढा रहेका थियौँ र तैपनि हामी अज्ञानको कान ठाडो गरेर जनतालाई चस्मा झल्काएर रवाफ देखाउँथ्यौँ। हामी मानव करका प्रवृत्ति थियौँ। स्वदेशी स्वतन्त्रता गुमाइराखेका थियौँ। हामी आफ्नो भाषाको अवहेलना गर्दै थियौँ। मैले त्यसबेला साँच्चीकै शिक्षा सुरु गरेँ। जब मैले कलेज छोडेर जीवन देख्न लागेँ तब मैले बुझेँ कि विश्वविद्यालयका खोस्टामा शिक्षा रहेनछ। पठित भनेका त ती हुँदा रहेछन् जो जीवनको जादुको सट्टा किताबको यान्त्रिकता साट्दा रहेछन्, जो सार्वजनिकता विदेशी ढङ्गमा हाल्न चाहँदा रहेछन् र आँखा छोपेर सुधार गर्न चाहँदा रहेछन्। पढ्नुमा खालि विदेशी जाली बन्नु रहेछ, खालि उल्थाउनु र उल्थाउनु। पौड जीवनमा पनि हामी स्कुले आदतहरू लगेर बिग्रिराखेका छौँ। हामीलाई अङ्ग्रेजी ज्यादा पढ्ने विद्वान जस्तो लाग्छ। अङ्ग्रेजी शब्दकोशका लामा लवाजहरूको प्रियता हाम्रो जीवनमा घुस्दछ। हामी शब्द डम्बार बन्दछौँ। सत्य छाडेर शब्दमा बहस गर्दछौँ। त ज्यादा जान्ने म ज्यादा जान्ने स्पर्धशील झगडा विदेशी आदतहरूसँग बोक्रे कुराहरूमा घुस्दछन्। हामी सागर पारीका कुरामा बहस गर्छौँ र आफ्ना मार्मिक र समी पर्वती विषयहरूमा आँखा चिम्लिने गर्दछौँ। हामीलाई स्वदेशी भाइहरूसँग घमन गर्न मन लाग्दछ। अङ्ग्रेजी साहेब देख्न साथ ग्रेजुएटका ठाडो शिर नुन खाएको कुखुराको शिर जस्तै झुक्दछन्। अङ्ग्रेजी बोल्नु र अङ्ग्रेजीसँग हात मिलाउनु नै आर्य जातिका सदस्यको शिक्षाको पराकाष्ठ सम्झिँदछ। हामी अङ्ग्रेजी लेख लेख्न चाहन्छौँ जब हाम्रो साहित्यले गाइनेको खोक्रो तर टुटेको सारङ्गी जस्तो र्याइ र्याइ गर्न सक्दैन। म अहिले विचार गर्छु, अङ्ग्रेजी पढेर मैले के पाएँ? हाम्रो साधारण जीवन समय 25 वर्ष पुग नपुग होला। 15 वर्षको पढाइले हामी बिए बन्छौँ। 10 वर्षको बाल्य व्यवस्था छोड्दा हामी त्यहीँ टुङ्गिन्छौँ। पढाइ यति यान्त्रिक बोधो सुगा छ कि हाम्रो स्वदेशी मगजका गिर्खा खलबल्याउनु मात्र छ। हाम्रो ध्येय नुन रोटी सिवाय छैन। हामी पैसाका निम्ति बेचिन्छौँ र दुनियाँका आत्मा बेचिराखेका छौँ। द्रव्य धूर्त मजाजले शिक्षकको हैसियतमा मेचमा डट्टी डटाउ बनेर दुनियाँका छोराछोरी भाँडिरहेछौँ। हामी तिनका जिब्राबाट सजिलोसँग बोल्ने दुधालु भाषा खोसेर अटर पटरले विकृत बनाइरहेछौँ। हामी अङ्ग्रेजी चस्मा लगाइदिन्छौँ र तिनका सहजी विकासी स्वदेशी बुद्धि उपर पाश्चात्य रहेका अत्याचार लादिरहेछौँ। म त पढ्दिने लड्काको आपेक्षिक प्रशंसा गर्दछु। अङ्ग्रेजी पढ्न कानमा डोरी लगाएको बैल जस्तो भएर मान्ने लड्का जरुर अस्वस्थ हुनुपर्छ। हामी प्राकृतिक बलुवा चाहन्छौँ त्यहाँ जहाँ मानव स्वभाव उपर विदेशी जन्जिर लगाइन्छ र त्यतिका दिनसम्म बैल जोतिएपछि के पायो बिचाराले? मुखा घाँस अरू लेखिएको थिएन, न यो पहाडको निलो मसी न यो वनको हरियो पानी। बस ग्रेजुएट हुनु यतिकै छ? खोस्टो कागजको भरमा दुनियाँमा योग्यता देखाउनु? 70 रुपियाँ निमित्त हाड घोट्नु? बाँसको कलम उठाउनु नजान्नु? अङ्ग्रेजको उल्था हुनु? विचारको आदत बिगार्नु? रोटीमा नौनी लगाउनुको प्यासमा गधा झैँ गधाहरू बनाउन? बिहानदेखि तोपसम्म पढाउनु? झुटा घमण्डहरूमा ढाँट पार्नु, ठग्नु र अरू के म भन्न सक्दिनँ। ग्रेजुएटका निमित्त कृष्णजी पुराना कथाका राजा हुन्छन्। भगवतमा सच्चाइ हुँदैन। बस ठग बन्दछन्, पशुपतिनाथ ढुङ्गा हुन्छन्, हेजलिन चन्दन बन्द छ, गोलभेडा पथ्य बन्द छ, मनुष्य अत्याचारी हुन्छन्, पुराणहरू चलाकी तर्सवाट बन्दछन्, स्वर्ग शून्य हुन्छ, यमराज गफ बन्दछन् र वेदको सत्यता हराउँदछ र पुर्खाहरू मूर्ख बन्दछन्। हामीहरू ग्रेजुएट भएर पनि कति जान्दछौँ? नदीबाट पानी उघाउन गएको ठिटो आफ्नै भाँडामा डुबेर मरे जस्तो उखान्छ। धेरैजना अङ्ग्रेजी बोल्न डराउँछन्, लेख्न परै जाओस्। परीक्षाको सुगालाई सरस्वतीले खाली यन्त्र प्रविधिले घोकेका कुरा दोहोर्याउन लगाउँदछिन्। हामीले परीक्षा बैठकबाट बाहिर निक्लिन साथ ज्ञानको ढुङ्गो पुग्दछ र नवीन प्राप्ति र नवीन अन्वेषणको एन्टी खत्तम हुन्छ।
हामी मरिच चाहिँ चाउरिन्छौँ र सुक्खा बन्दछौँ अनि जीवन छाडी हप्कावट र धूर्त बन्न जान्छ। तर यही अङ्ग्रेजीमा नुन छ, यही केटाकेटीको मुखलाई पापी चिची छ। यही भारतको 20औं शताब्दी छ, यही आधुनिक आँखा छ, यही परराष्ट्र सम्बन्धहरू छन्, यही भारतीय अदालत छन्, यही सूर्य अस्ताउँदैन, यही रहाफ र आहार छ, यही हाम्रो दैनिक जीवन छ। यो अङ्ग्रेजीमा के छैन? अङ्ग्रेजी पढ्नेलाई कुलीनका छोरी छन्, बाबु साहेबहरूका घरमा मेच, स्कुलमा छडी, कलेजमा दाहारी, व्यापारका केन्द्रमा पैसा, परराष्ट्र अफिसमा इज्जत, भाषा अनुवादमा बोलावट, रोटीमा नौनी, विदेशमा रवाफ, स्वदेशमा धाक, साथीभाइहरूमा नाक, घण्टामा 50 र संसारमा सुवास। हाय हाय अङ्ग्रेजी, त जागिर पाउँछस्, दर बसालेका भाइसरयसँग हात मिलाउँछस्, लन्डन जान्छस्, तरै रवाफले हामी खाएर बसिरहेछौँ, जहाँ विद्वान पण्डितहरू चाउरिएर बस्दछन्। निबन्ध सकिएको छ। हवस् त साथीहरू, हो आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।